दर्शकवृन्द, लामो समयको प्रतीक्षापछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली ध्वजभाग विमानले व्यावसायिक उडान सुरु गरेको छ। नेपाल वायुसेवा निगमको जहाज मलेसियाको क्वालालम्पुरदेखि आज बिहान 8:45 बजे भैरवमा आइपुगेको हो। विमानस्थल आइपुग्दा पानीको पहराले स्वागत गरिएको थियो। पनि स्वागत गर्नको लागि पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री सुदन क्रान्ति समेत पुग्नु भएको थियो। नेपाल एयरलाइन्सको 154 सिटको एयरबस A320 जहाजले क्वालालम्पुरदेखि 91 जना यात्रु लिएर भैरवा आइपुगेको हो। 31 जना यात्रु भैरवा उत्रिए भने भैरवा आएको जहाज 60 जना यात्रु लिएर फेरि काठमाडौँ गएको थियो। अब नेपाल एयरलाइन्सले हरेक मङ्गलबार मलेसियादेखि भैरवा सिधा उडान भर्ने भएको छ। मलेसियाबाट भैरवा आएको विमान फेरि काठमाडौँ जानेछ। नेपाल एयरलाइन्सबाट भैरवादेखि दिल्ली सिधा उडानको तयारी भइरहेको नेपाल वायुसेवा निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभएको छ। आज पहिलो व्यावसायिक उडानमा मलेसियाबाट भैरवाको लागि 1 जना बिजनेस क्लासमा र 30 जना इकोनोमी क्लासमा र काठमाडौँको लागि 60 जना इकोनोमी क्लासमा गरेर जम्मा 91 जना प्यासेन्जरहरू आउनुभएको थियो। र यो सँगसँगै यसमा मलेसियाबाट उच्च पदस्थ अधिकारीहरू, त्यहाँका ट्राभल एजेन्सीहरू र महामहिम राजदूत पनि सँगै आउनुभएको छ। यसले चाहिँ पर्यटन विकासमा टेवा पुग्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। निगमले मलेसियाबाट भैरवासम्मको एकतर्फी टिकटको मूल्य 12,700 तोकेको छ। त्यस्तै क्वालालम्पुर भैरवा काठमाडौँको लागि भने 14,200 भाडा दर तोक्दा भैरवा आउने यात्रुको आकर्षण समेत बढ्दै गएको छ। भिजिटको सिलसिलामा घुम्न मलेसिया आजभन्दा 2 हप्ता अगाडि गएको थिएँ र मैले यसो अनलाइनमा हेर्दा यही मङ्गलबार क्वालालम्पुर टु काठमाडौँ भैरवा काठमाडौँ नेपाल एयरलाइन्सको राष्ट्रिय ध्वजभाग यहाँ अवतरण गर्ने सुनेको कारणले मैले आफ्नो टिकट पनि हिमालय एयरलाइन्सको थियो त्यसलाई चेन्ज गरेर म यो नेपाल एयरलाइन्समा टिकट मैले रिटिकट लिएँ र यो तपाईँको यात्रा चाहिँ एकदम सहजपूर्ण करिब 4 घन्टा 40 मिनटको यात्रामा हामी यहाँ आइपुग्यौँ। तपाईँको जति पनि 20-25 जना यात्रुहरू हुनुहुन्छ एकदम खुसी र आउँदा दिनमा पनि भविष्यमा यसरी आफ्नै ठाउँमा आफ्नै जन्मथलोमा अवतरण गर्नलाई पाइयो भने अझै राम्रो कुरा हो, अझै राम्रो हुनेछ। किनकि काठमाडौँ बस्यो भने धेरै प्रब्लमहरू हुन्छ, धेरै समस्याहरू हुन्छ, पैसाहरू धेरै खर्च हुन्छ। त्यो हिसाबले स्पेन हुनबाट पनि जोगियो एक प्रकारले। अनि अब छिट्टै आफ्नो फ्यामिलीसँग भेट हुन्छ, त्यही हो, आफ्नो फ्यामिलीसँग भेटिनेको खुसी नै मजा नै अब अलग त भइहाल्छ नि। एकदम धेरै खुसी अनि छिटो सजिलो छिटो अनि सजिलो होइन। अब राम्रो छिटो तरिकाले आफ्नो ठाउँमा छिटै पुग्न सकिने भयो, त्यही भएर यो विमानस्थललाई रोजेको। काठमाडौँ क्वालालम्पुर भैरवा काठमाडौँ सेन्टरमा यात्रुलाई आकर्षित गर्नको लागि निगमले प्रबन्धनात्मक भाडा लिएको छ। मलेसियाबाट काठमाडौँ आएर पश्चिम नेपालतर्फ जानुपर्ने यात्रुलाई सजिलो होस् भनेर यो सेवा सुरु गरेको निगमले जनाएको छ। भैरवा विमानस्थलबाट गत अप्रिल 19 तारिकमा अन्तिम अन्तर्राष्ट्रिय उडान भएको उक्त विमानस्थलका प्रवक्ता दीपक कुमार भजराचार्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार कुवेतको जजिरा एयरवेजले अन्तिम अन्तर्राष्ट्रिय उडान गरेको थियो। विमानस्थलका अधिकारीका अनुसार गत जनवरी र फेब्रुअरीमा हुस्चोको कारणले उडान नगरेको जजिरा एयरवेजले त्यसपछि केही उडान गरेर फेरि बन्द गरेको छ। जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनको दिनबाट अर्थात् गत वर्षको जेठ 2 गतेदेखि 7 मा 3 उडान गर्दै आएको थियो। त्यसबाहेक हिमालय एयरलाइन्सले 1.5 महिना जति त्यहाँबाट सिङ्गापुरका लागि उडान गरेको थियो। राष्ट्रिय ध्वजभाग विमानले भैरवा हावामा उडान सुरु गरेपछि यसले सकारात्मक सन्देश जाने र थप कम्पनीहरू आकर्षित हुने आशा गरिएको छ। लाखौँ दर्शकहरूले हेर्नुहुने इन्द्रेणी समूह कृष्ण कडेल गायक दाजु दीपक श्रेष्ठजीलाई पनि धन्यवाद।
कार्यक्रमको पश्चात हामीले नास्ता खाएर मात्रै जाने यहाँलाई म आग्रह गर्दछु।